बस्नाले अज्ञान हेतु मोहमदान्धकार नाशम विधाय ततो उदयते विवेक। सत्संगमा बस्नाले फाइदा के छ भन्दा अज्ञान हेतु अज्ञानको कारणले मोह मदान्धकार मोह र मदमा मोहको निशामा मद यानी कि अहंकारको निशामा हामी हराइरहेका हुन्छौँ। मोहरूपी डोरीले हामीलाई हमेशा संसारतर्फ खिचिरहेको हुन्छ अनि अहंकार रूपी एक दम्भद्वारा हामी आफूलाई तल पारिरहेका हुन्छौँ। हरेक प्रकारको अहंकार हाम्रो जीवनमा हुन्छ। धन मद हुन्छ, पदको मद हुन्छ, बलको मद हुन्छ, शारीरिक सुन्दरताको मद हुन्छ, पारिवारिक सुन्दरताको मद हुन्छ। हरेक प्रकारको मद यानी कि अहंकार जसमा हामी आफूलाई हराइरहेका हुन्छौँ। जब हामी सत्संगमा बस्ने हामीलाई सौभाग्य प्राप्त हुन्छ। सत्संगले हाम्रा भित्रको मोह निशालाई हटाइदिने काम गर्छ। अज्ञान रूप अन्धकारलाई हटाइदिने काम गर्छ। हाम्रा भित्रको सट विकारलाई हटाइदिने काम गर्छ। जब हाम्रो भित्रको मोह निशा हट्छ, अज्ञानता हट्छ, तब के हुन्छ? नाशम विधाय ततो उदयते विवेक। हाम्रा भित्र विवेक प्राप्त हुन्छ, सद्बुद्धि प्राप्त हुन्छ। हाम्रो बुद्धिलाई सत्यतासँग जोड्ने काम सत्संगले गर्छ। तब हाम्रो संसारतर्फ भड्किरहेको मनलाई परमात्मीय बनाउने काम, परमात्मा चिन्तनमा लिएर जाने काम हामीलाई सत्संगले गर्दछ। अज्ञान हेतु मोहमदान्धकारम नाशम विधाय ततो उदयते विवेक। हाम्रा भित्र विवेकको उदय गर्ने काम सत्संगले गर्छ। सत्संगमा धेरै फाइदा छ। सत्संगले हाम्रो जीवनलाई परिवर्तन गरिदिन्छ। सत्संगत्वे निसंगत्वम, निसंगत्वे निर्मोहत्वम, निर्मोहत्वे निश्चलत्वम, निश्चलत्वे जीवन मुक्ति। सत्संगत्वे निसंगत्वम, सत्संगमा बस्नाले, सत्संग हाम्रो जीवनमा प्राप्त भए हुनाले के हुन्छ भन्दा निसंग बनाउँछ। सत्संग, सत्संग, सत यानी कि सत्य, संग यानी कि साथमा। सत अविनाशी, सत सनातन, जो कहिल्यै नाश हुँदैन, उसलाई सत्य भनिन्छ। जो कहिल्यै परिवर्तन हुँदैन, उसलाई सत्य भनिन्छ। सत्य पनि कस्तो? सनातन सत्य, जो हिजो थियो आज छ, भोलि रहन्छ। जो हिजो जस्तो थियो आज त्यस्तै छ, आज जस्तो छ भोलि त्यस्तै रहन्छ, उसलाई सनातन भनिन्छ। हजुर, हाम्रो जीवन सनातन छैन। हजुर, हाम्रो आत्मा सनातन छ। जीवन हाम्रो हिजो जस्तो थियो आज त्यस्तो छैन, अनि आज जस्तो छ भोलि त्यस्तो रहँदैन। भोलिसम्म पुग्छ त्यसको पनि ग्यारेन्टी छैन। त्यसकारणले हाम्रो जीवन सनातन छैन, अशाश्वत छ, असनातन छ। परन्तु यो अशाश्वत शरीरभित्र यस अशाश्वत शरीरलाई चलाउनेवाला एक दिव्य तत्व छ, सूक्ष्माति सूक्ष्म चैतन्य तत्व छ, जसलाई आत्मा भनेर भनिन्छ। र आत्मा सनातन हो। आत्मा हिजो जस्तो थियो आज त्यस्तै छ, आज जस्तो छ भोलि त्यस्तै रहन्छ। आत्मा कहिल्यै परिवर्तन हुँदैन, आत्मा कहिल्यै मर्दैन, आत्मा कहिल्यै नाश हुँदैन। त्यसकारण आत्मा सनातन हो, ब्रह्म सनातन हो, परमात्मा सनातन हो। आत्मा र परमात्माको अनन्याश्रित सम्बन्ध छ, जसले गर्दा आत्मा सनातन हो भने पूर्ण ब्रह्म परमात्मा, आत्माको मालिक परमात्मा पनि पूर्ण सनातन हुनुहुन्छ।
उहाँलाई सत भनिन्छ। सत चिद आनन्द रूपाय सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। परमात्मा सत हुनुहुन्छ। परमात्माको दिव्य गुणमा सत गुण सम्पन्न हुनुहुन्छ। परमात्मा चैतन्य सत्ताले परिपूर्ण, चैतन्य गुणले परिपूर्ण हुनुहुन्छ। परमात्मा दिव्य चैतन्य। हजुर हाम्रा भित्र भएको, हजुर हाम्रो शरीरलाई चलाउने, हजुर हामी जस्ता अनन्त जीवलाई जीवित बनाउनका लागि परमात्मीय अंश जो आत्मा हो त्यसलाई सूक्ष्म भनिन्छ भने, सूक्ष्म चैतन्य भनिन्छ भने परमात्मालाई पूर्ण चैतन्य भनिन्छ। उस पूर्ण चैतन्यबाट जति चेतन निक्ले पनि कहिल्यै सकिँदैन। सधैँ सधैँ पूर्ण भण्डार छ जहाँ, आनन्दको भण्डार छ जहाँ, सत्यको भण्डार छ जहाँ, चैतन्यताको चेतनताको पूर्ण भण्डार हो जो उसलाई सत चिद आनन्द रूपाय। परब्रह्म परमात्माको स्वरूप कस्तो छ, रूप कस्तो छ भन्दा सतपूर्ण, चिदपूर्ण, आनन्दपूर्ण छ, जुन पूर्णताबाट अनन्त रूप पनि धारण गर्न सक्नुहुन्छ। त्यसकारण उहाँलाई अनन्तपूर्ण पनि भनिन्छ। अनन्ततामा विस्तारित भएको त्यो दिव्य चेतनलाई एक रूपमा समेट्न सक्नुहुन्छ उहाँले। त्यसकारण उहाँलाई अद्वैत पनि भनिन्छ। परब्रह्म परमात्मा सत चिद आनन्द स्वरूप छ उहाँको। उहाँको कार्य विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति गर्ने काम, विश्वलाई पालन गर्ने काम, विश्वलाई आफूमै समेट्ने काम परब्रह्म परमात्माको। कर्म सृष्टि आदि लक्षण भने अब उहाँमा अर्को कुन गुण छ भन्दा तापत्रय विनाशाय, त्रिधा तापलाई नाश गर्ने त्यो दिव्यता, परिपूर्ण क्षमता छ। नाश होइन, विनाश गर्ने क्षमता छ। तीन प्रकारको वर्तमान, भविष्य, भूतकालको ताप, वर्तमानको ताप, भविष्यको ताप। जो हामी तीन प्रकारको दुःखमा पीडित भइरहेका हुन्छौँ। घटेको घटनाप्रति पनि हामी चिन्तित हुन्छौँ। वर्तमानमा भइराखेका घटनाहरूप्रति पनि चिन्तित हुन्छौँ। भविष्यमा के होला त्यसका लागि पनि हामी चिन्तित हुन्छौँ। यो चिन्ताले हामीलाई सताइरहेको हुन्छ। त्यस चिन्तालाई ज्वरोदेखि नै उकेलेर फ्याँक्ने काम, विनाश गर्ने काम परमात्माले गर्नुहुन्छ। कृष्णेति मङ्गलं नाम यस्य वाचि प्रवर्तते भस्मी भवन्तु सद्यस्तु महापातककोटया। अनन्त पाप राशिलाई खिच्ने काम, विनाश गर्ने काम, अनन्त प्रकारको तापलाई नष्ट गर्ने काम। हजुर हाम्रो जीवनमा कबीर साहबले भन्नुभएको छ, तीन प्रकारको चिन्ताले हामीलाई सताउँछ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास। थोड़े थोड़े सब दुखी, सुखी हरि के दास। संसारमा तीन प्रकारको दुःख। कोही तन दुखी, शरीरदेखि दुखी छ, मन पनि ठिक छ, धन वैभव पनि ठिक छ, यथेष्ट रूपमा छ, परिवारजन पनि सबै आनन्दित छन्, खुसी छन्, मेरो शरीर पनि ठिक छ, यानी कि मन ठिक छ, तन ठिक छ। शरीरमा केही न केही रोग, केही न केही बिमार, केही न केही अपूर्णता छ। तनबाट दुखी छ कोही, कोही मन दुखी, शरीर एकदम बिल्कुल ठिक छ देख्दाखेरि, धन पनि सबै यथेष्ट रूपमा छ, केहीको कमी पनि छैन, सबैतिरबाट प्यार मिल्छ, तर
मेरो त कता कता मनै ठिक छैन, यो पीडा छ व्यक्तिलाई। सबै सुविधा सम्पन्न हुँदा हुँदै मनको सुविधा छैन, मन कता कता विचलित छ। कोही तन दुखी, कोही मन दुखी, कोही धनबिन रहत उदास। तन पनि ठिक छ, मन पनि ठिक छ, तर के गर्नु, बिल्कुल धन छैन। जसले गर्दा व्यक्ति उदासीन भइरहेको हुन्छ। धनको चिन्तामा व्यक्तिले आफ्नो समयलाई नष्ट गरिरहेको हुन्छ। भने कोही तन दुखी, कोही मन दुखी, कोही धनबिन रहत उदास। थोड़े थोड़े सब दुखी, थोड़े थोड़े सबै दुखी छन्। को छ त संसारमा सुखी भन्दा? सुखी हरिकै दास, परमात्माको दास। हरि कसलाई भनिन्छ? हरि हरति पापानि, जसले हाम्रो सम्पूर्ण पापलाई हरण गर्नुहुन्छ, उहाँलाई परम हरि भनिन्छ। त्यस्ता परम हरिलाई सत भनिएको छ। त्यस्ता पूर्ण हरि जसलाई पूर्ण रूपमा हाम्रो सम्पूर्ण कल्मशलाई हरण गर्नुहुन्छ, हामीलाई पावन गर्नुहुन्छ, हाम्रो आत्मालाई आफ्नो श्री चरणतर्फ, आफूतर्फ, आफ्नो दिव्यतातर्फ, दिव्य चैतन्यतर्फ आकर्षण गर्नुहुन्छ। तम कर्षति इति कृष्ण, कर्षति जीवानाम इति कृष्ण, कर्षति भक्तानाम इति कृष्ण, कर्षति पापानाम इति कृष्ण, कर्षति आत्मानाम इति कृष्ण, कर्षति जीवानाम इति कृष्ण। समस्त जीवहरूलाई आफ्नो आकर्षणको केन्द्रबिन्दुमा खिच्नेवालालाई कृष्ण भनिन्छ। उहाँ सत हुनुहुन्छ। उहाँबाट नै सम्पूर्ण पापको विनाश हुन्छ। विनाशको तात्पर्य हो कहिल्यै पनि पलाउँदैन त्यो पाप। हाम्रो जीवनबाट एकचोटि कृष्ण नामबाट उखेलियो त्यो पाप, अब पलाउँदैन। कुनै बगैँचामा बिरुवालाई काटेर त्यो बिरुवाले हामीलाई दुःख दिइरह्यो भने हामीले त्यसलाई काटेर फ्याँकिदिन्छौँ। एक सिजन त्यसको नाश हुन्छ। उसका जरा जीवित भएको कारणले अर्को सिजनमा पुनः त्यो खेतीमा जाँदा त्यसले हामीलाई पुनः डिस्टर्ब गर्छ। नाश भएकोमा पलाउँछ, तर विनाशमा कहिल्यै पनि पलाउँदैन। विनाशको तात्पर्य हो जरैसँग उखेलेर फ्याँक्यो भने त्यहाँ फेरि पलाउँदैन। त्यसै गरी कृष्ण नाममा जो दिव्यता छ, जो परिपूर्णता छ, कृष्ण नाममा जो गुण छ, त्यस नामले के गर्छ? तापत्रय विनाशाय, विनाश गर्ने काम गर्छ। हाम्रो त्रिधा ताप, एउटा अध्यात्म, दैव, अधिभूत विविध प्रकारको तापलाई शमन गर्ने काम कृष्ण नामले गर्छ। त्यस्ता श्री कृष्णलाई हामी के गरौँ? तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वयम, हामी सबै मिलेर। वयमको अर्थ हो बहुवचन। श्री वेदव्यासजी महाराज भन्नुहुन्छ, श्लोक त मैले रचेको, म भन्न सक्छु अहम नुम, अधिकार हो, तर कृष्ण त मेरो मात्रै होइन। वेदव्यासले विचार गर्नु, मैले मात्रै नमन गरेर पुग्दैन कृष्णलाई। कृष्ण मेरो मात्रै निजी तत्त्व होइन। कृष्ण त समस्त सृष्टिकै मालिक हुनुहुन्छ। अनन्त अनन्त विश्व ब्रह्माण्डको मालिक हुनुहुन्छ। एको विश्वस्य भुवनस्य राजा छ कृष्ण, वेदले पुकार गरेको छ ऋग्वेदले। त्यस्ता परब्रह्म परमात्मालाई मैले मात्रै नमन गरेर पुग्छ र त्यसकारण अहम नुम होइन। आवाम शिष्य प्रशिष्य साथमा रहेर तिमीहरू र हामी मिलेर प्रणाम गरौँ। जसरी हामी यो हलभित्र छौँ, हामीले मात्रै प्रणाम गरौँ भन्दा पनि अपूर्ण हुन्छ त्यो कुरो। त्यसकारण वेदव्यासले आवाम नमा द्विवचनमा पनि होइन, बहुवचनमा वयम सारा विश्वका समस्त जीवले, समस्त प्राणीले, चेतन प्राणीले, मानव आत्माले प्रणाम गर्न पुग्नुपर्छ। अहम वयम नमः श्री कृष्णाय वयम नमः। त्यस्ता सत्पूर्ण श्री कृष्ण हामी सबै मिलेर के गरौँ? प्रणाम गरौँ। भन्नाले सत यानी कि परब्रह्म परमात्मा, सत्य तत्त्व, जो कहिल्यै पनि नाश नहुने तत्त्व। सत्सङ्गको विषयमा म चर्चा गर्दैछु। कहिल्यै नाश नहुने तत्त्व, अविनाशी तत्त्व, सनातन तत्त्व, उसको साथमा हुनुलाई सत्सङ्ग भनिन्छ। सत अविनाशी परब्रह्म परमात्मा सँग, उहाँको साथमा हुनु, सधैँ सधैँ उहाँसँग जोडिनु, यसलाई सत्सङ्ग भनिन्छ। यसो सत्सङ्गले हामीलाई
परिवर्तन गर्ने काम गर्छ, हामीलाई अमृत तत्त्वतर्फ लिएर जाने काम गर्छ। हामी सबै वेदले भन्छ वयम अमृतस्य पुत्राः, हजुर हामी सबैलाई वेदले अमृतको पुत्र भनेर सम्बोधन गरेको छ, अमृतको सन्तान भनेर सम्बोधन गरेको छ। त्यसकारण हामीलाई सत्सङ्गले अमृततर्फ लिएर जाने काम गर्छ। अभिवादन भनेर गर्व गरौँ कृष्ण अभिवादन भनेर गर्व गरौँ कृष्ण अभिवादन भनेर गर्व गर्न योग्य बनाउँछ सत्सङ्गले कि हामी मानव जीवन हाम्रो अत्यन्त सफल भएको गर्वताको महसुस गराउँछ सत्सङ्गले। हामीलाई श्री कृष्ण परम तत्त्वसँग सत्यसँग जोड्ने काम हामीलाई सत्सङ्गले गर्छ। हामी यस दिव्य अनुष्ठानमा यस पावन परमात्माको गृहमा
7 दिनसम्म निरन्तर सत्सङ्गको सुधामृतलाई पान गरेर हाम्रो जीवनलाई हामी परिवर्तन गर्ने कोसिस गर्नेछौँ। सत्सङ्गत्वे निसङ्गत्वं निसङ्गत्वे निर्मोहत्वं निर्मोहत्वे निश्चलत्वं निश्चलत्वे जीवन मुक्ति आद्य शङ्कराचार्यजीले आज्ञा गर्नुहुन्छ। सत्सङ्गले हामीलाई निसङ्ग बनाउने काम गर्छ। निसङ्ग यानी कि हाम्रो जीवन जुन प्रकारले चलिरहेको छ संसारमा, हुन सक्छ हामी कुसङ्गतमा पनि हुन सक्छौँ, नराम्रो सङ्ग पनि हामीसँग भएको हुन सक्छ, हामीबाट केही त्यस्ता नराम्रा कर्महरू भइरहेका हुन सक्छन्। सत्सङ्गले हाम्रो जीवनको परिचय गराउने काम गर्छ, वास्तविक स्वरूपको परिचय गराउने काम गर्छ सत्सङ्गले। आज हामी वाणी चर्चाको क्रममा छौँ, जसलाई सोसम वेद भनिन्छ। सो भनेको आत्मा, वेद भनेको विस्तार। यहाँ हजुर हाम्रो आत्माको विस्तार छ। यहाँ त्यसले हाम्रो वास्तविक परिचय दिने काम गर्छ। कसरी सद्गुरु धनी देवचन्द्रजी महाराजलाई स्वयं परब्रह्म परमात्मा श्रीकृष्ण सृष्टिमा अवतरित भएर परिचय गराउनु भयो। नाम तुम्हारा भाइ सुन्दर, तुम अकेले ब्रजरास में मनोरथ पूरे ना हुए, तीसरे हुए नशे। जसरी श्रीकृष्ण परमात्मा स्वयंले देवचन्द्रजी महाराजको परिचय गराउनु भयो। तिमी सुन्दर भयो, तिमी परमधाम की विशिष्ट आत्मा हो, तिमी ब्रजमा पनि आयो, तिमी रासमा पनि गयो। अनि आज यो ब्रजमा रासमा संसारको चाहना पूर्ण नहुँदा आज तेस्रो ब्रह्माण्डमा देवचन्द्र बनेर तिमी आएको हो। यसरी जसरी कृष्ण परमात्माले स्वयंले परिचय गराउनु भयो, त्यस्तै प्रकारले यस तारतम ज्ञानको रसधाराद्वारा, यसको चर्चाद्वारा हाम्रो स्वयंको परिचय हामीलाई प्राप्त हुनेछ। सोसम वेद जसलाई भनिन्छ, सो भनेको आत्मा, वेद भनेको विस्तार। यहाँ आत्माको विस्तार छ। आजसम्म अवतरित अन्य शास्त्रहरू जहाँ संसारका भक्तहरूको परिचय छ, राजा महाराजाहरूको परिचय छ, ऋषि महर्षिहरूको परिचय छ, साधकको परिचय छ, सृष्टिको परिचय छ, ब्रह्माण्डको परिचय छ, सृष्टिका यावत जीवहरूको परिचय छ, नारकीय यातनाको विषयमा चर्चा छ। आजसम्म अवतरित शास्त्रहरूले हामीलाई त्यो प्रकारले परिचय गराएका छन् भने तारतम सागर ब्रह्मवाणीले आत्माको परिचय गराएको छ। यहाँ मात्र आत्मा र परमात्माको विषयमा, परमात्माको नाम, परमात्माको दिव्य स्वरूपको वर्णन, परमात्माका लीलाहरूको वर्णन अनि परमात्माका धामको विषयमा दिव्य वर्णन श्रीमद् तारतम सागर ब्रह्मवाणीले गरेको छ। हामी तारतम सागर ब्रह्मवाणी भित्रका मोतीहरूलाई हामी धारण गर्नेछौँ। यहाँका अमृत वाणीहरूलाई पान गर्नेछौँ। त्यसै गरी श्रीमद् भागवतको प्रधान तत्त्व श्री कृष्ण लीलालाई पनि हामी श्रवण गर्नेछौँ आगामी दिनहरूमा। आज त लगभग समय निर्धारित समयबाट हामी अगाडि भइसकेका छौँ। 3:30 लगभग हुन आएको छ। प्यारे सज्जनवृन्द, जुन वाणीको हामी यहाँ सेवन गरिरहेका छौँ, यसलाई सोसम वेद भनिन्छ, यसलाई ब्रह्मवाणी भनिन्छ, यसलाई परावाणी भनिन्छ, यसलाई श्रीमोह वाणी भनिन्छ, यसलाई तारतम सागर पनि भनिन्छ, यसलाई अद्वैत वाणी पनि भनिएको छ। यो परको वाणी, परावाणी। सृष्टिमा दुई प्रकारका वाणीहरू छन्, अपरा र परा। विशेष रूपमा वाणीको त अलग अलग रूपमा धेरै व्याख्या छ, र पनि यसमा दुई प्रकारको विशेष व्याख्या हामी पाउँछौँ।
मुख्य रूपमा अपरा वाणी र परा वाणी जति पनि सृष्टिमा अवतरित वाणीहरू छन् ब्रह्माजीद्वारा अवतरित वेद जसलाई अपौरुषीय भनेर व्याख्या भएको छ त्यो दिव्य वाणी ब्रह्माजीद्वारा अवतरित वाणी सृष्टिको आदिकालमा सृष्टिको संविधानको रूपमा जो वाणी अवतरित भयो जसलाई वेद भनेर भनिन्छ ब्रह्माजीका 4 मुखद्वारा पूर्वबाट ऋग्वेद दक्षिणबाट यजुर्वेद पश्चिमबाट सामवेद भने उत्तरबाट अथर्ववेदको गायन भएको छ जुन वाणीले सृष्टिमा हामी कसरी रहनुपर्छ कुन सम्बन्धलाई कुन प्रकारले कसरी सम्बोधन गर्नुपर्छ सृष्टिको संविधानको रूपमा समस्त यावत जीवहरूलाई नियम बनाउनका लागि ब्रह्माजीद्वारा 4 वेदहरू अवतरित भएका हुन् वेदका जति पनि ऋचाहरू छन् जसबाट उपनिषद बनेको छ पछि 18 पुराणहरू आएका छन् 18 उपपुराणहरू आएका छन् 18 पुराणमा सबैभन्दा विशिष्ट रूपमा समस्त ग्रन्थको वेद महाभारत 17 पुराण 18 उपपुराण 18 उपपुराण स्मृति ग्रन्थहरू उपनिषद आदि सबैको सार रूपमा सबैबाट सार निकालेर श्रीमद् भागवत महापुराण अवतरित भएको छ जति पनि वेदव्यासजीद्वारा अन्तमा आएको वेदान्त ग्रन्थ जसमा 520 सूत्रहरू छन् जसलाई अथातो ब्रह्म जिज्ञासाबाट सुरु हुन्छ सूत्रबद्ध रूपमा अब ब्रह्मको जिज्ञासा गरौँ जीवमा ब्रह्मको जिज्ञासा हुन जरुरी छ यो प्रकारले व्याख्या भएका जति पनि वाणीहरू छन् यसलाई अपरा वाणी भनिन्छ जो कोही व्यक्तिद्वारा कोही महापुरुषद्वारा कोही अवतारी महापुरुषद्वारा कोही धर्मका आचार्यद्वारा कोही साधक महापुरुषद्वारा वाणीहरू अवतरित भए जस्तो जैन धर्ममा जीर्ण वाणी आयो बुद्ध धर्ममा त्रिपिटक वाणी आयो महावीर स्वामीद्वारा जैन धर्ममा जीर्ण वाणी आयो सिख धर्ममा नानक गुरुद्वारा गुरु ग्रन्थ साहेब आयो त्यसै गरी कबीर वाणी आयो भने अलग अलग सन्त तुलसीदासजीद्वारा रामायण वाणी अनन्त साधकहरूद्वारा वाणीहरू धेरै अवतरित भए त्यसले ब्रह्मको लक्ष्य जरुर गर्यो लक्ष्य गन्तव्यसम्म पुग्न नसकेको कारणले अपरा भनेर उल्लेख गर्यो परावाणी जो हो परब्रह्म परमात्मा को नाम रूप लीला धाम परिपूर्ण रूप में व्याख्या हुन्छ जसमा परमात्मा को नाम को थोरै संकेत जरूर मिलेको छ अपरा वाणीमा पनि परमधाम को विषयमा थोरै चर्चा जरूर मिलेको छ लीलाका विषयमा पनि थोरै थोरै लीलाहरू व्याख्या भएका छन् परिपूर्ण रूपमा धाम को व्याख्या परिपूर्ण रूपमा कृष्ण नाम को महिमा परिपूर्ण रूपमा कृष्ण लीला को व्याख्या नाम रूप लीला धाम चारै चार परिपूर्ण रूपमा जो ग्रन्थमा वर्णन छ जुन वाणी स्वयं परब्रह्म परमात्मा अनन्त कोटि विश्व ब्रह्माण्डको मालिकले गाउनु भएको छ आफ्नो स्वरूपको परिचय स्वयंले गराउनु भएको छ दिव्य धाम को परिचय स्वयंले वर्णन गर्नु भएको छ आफ्ना दिव्य लीलाहरूको विषयमा वर्णन स्वयंले गर्नु भएको छ आफ्नो स्वरूपको व्याख्या स्वयं परब्रह्म परमात्मा आफैले गर्नु भएको छ स्वरूप सुन्दर सनकोल सकोमल रोह देख नयना खोल नुरजमाल ए रोह तिमी भित्रका आँखा खोलेर हेर त मेरो स्वरूपलाई म कस्तो छु म स्वरूपवन्त छु आफ्नो स्वरूपमा स्थित छु
मेरो स्वरूप कहिले परिवर्तन हुँदैन। एक रूप हिजो जसरी तिमीले देख्यौ आज त्यही रूप देख्न सक्छौ, भोलि त्यसै गरी तिमी देख्न सक्छौ। म सनातन छु, चिदादित्यम किशोराङ्गम परिधाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। म कस्तो हौ? सनातन स्वरूप हो। सो आफ्नो रूपमा स्थित छु। त्यसकारणले कहिल्यै परिवर्तन हुँदैन। हे जीव, तिमी जो शरीरलाई आफ्नो मानिरहेका छौ, शरीर त स्वरूपवन्त छैन, यो त कुरूप पनि वाला हो, यो त परिवर्तनशील हो, यो त नाशवान हो, यो त एकक्षण कुनै दिन नष्ट हुन्छ, हराउँछ, विलीन हुन्छ, छ अहिले भोलि थियोमा परिणत हुन्छ। त्यसकारण मनुष्य जीवनलाई स्वरूपवन्त भनिँदैन। तर यही मनुष्य शरीरलाई चलाउनेवाला एक अद्वितीय तत्त्व छ, दिव्य तत्त्व छ। आत्मालाई सनातन भनिन्छ, आत्मालाई स्वरूप भनिन्छ। परब्रह्म परमात्माको स्वरूपको व्याख्या स्वयं ब्रह्मले आफैले गर्नुभयो। सद्गुरुको दिलमा बसेर, मामती प्राणनाथजीको दिलमा बसेर। यसलाई परावाणी भनिन्छ। परको वाणी, अविनाशी वाणी, दिव्य वाणी, पूर्ण वाणी, जो स्वयं ब्रह्मले धनी ल्याए धाम से वचन। वाणी मेरे प्यो की न्यारी, जो संसार निराकार के पार थे, तीन पार के भी पार। प्यो परमात्मा, प्यारो परमात्मा स्वयं सृष्टिमा अवतरित भएर हजुर हामी सबैको आत्मालाई जगाउनका लागि स्वयं परब्रह्म परमात्माले आफ्नो स्वरूपको परिचय गराउनु भएको छ। म कहाँ बस्छु? श्रीराज श्री ठकुरानीजी प्रथम भूमि में विराजमान भए। स्वयं परब्रह्म परमात्माले म कहाँ बस्छु त्यसको ठेगाना सहित दिनु भएको छ। दिव्य परमधामको 25 पक्ष मध्ये रङ्गमहल बीच भागमा जहाँ परब्रह्म परमात्मा विराजमान हुनुहुन्छ, रङ्गमहलको पनि प्रथम भोगमा जो गोपनीय दिव्य बैठक छ, जहाँ त्यसो दिव्य बैठक जसलाई मूल मिलावा भनिन्छ, त्यसको बीच सेन्टरमा नोरमयी जो सिंहासन छ, म त्यहाँ बस्छु। जहाँबाट तिमीहरू संसारमा स्वप्निक जगतलाई हेर्नका लागि आयौ। यो प्रकारले स्वयं परब्रह्म परमात्माले आफ्नो स्वरूपको व्याख्या, आफू बस्ने दिव्य धामको व्याख्या गर्नुभएको छ। त्यसै कारण यसलाई परावाणी भनेर भनिन्छ। परिपूर्ण वाणी, परावाणी, परको वाणी, दिव्य घरको वाणी, स्वयं परब्रह्म परमात्माले गाउनु भएको वाणी, ब्रह्मले गाउनु भएको वाणी, ब्रह्मवाणी, ब्रह्मले बोल्नु भएको वाणी, ब्रह्मवाणी। सोसंवेद आत्माको विस्तार, स्वरूप सागर, स्वरूप साहेब, यो स्वयं साहेब जी को, हाम्रा मालिकको स्वरूप हो, जसमा पूर्ण ब्रह्म परमात्मा सशरीर यहाँ विराजमान हुनुहुन्छ। शब्द देहमा भएर, शब्द ब्रह्म जसलाई भनिन्छ, शब्द काया, शब्द कलेवर, वाङ्मय मूर्ति, शब्द देह। जसरी श्रीमद् भागवतलाई श्रीकृष्ण भागवतमा श्रीकृष्ण बस्नु भएको कारणले भागवत परम पूज्य बनेको छ सृष्टिमा। तिरोधायाम प्रविष्टोयम श्रीमद् भागवतार्णव, जहाँ तिरोहित हुनुभएको छ श्रीकृष्ण। आफ्नो लीला सम्मरण गरे पश्चात कलिकालमा कोही भक्तले कृष्णलाई खोजे भने म भागवतमा हुनेछु भनेर श्रीमद् भागवताख्योयम प्रत्यक्ष कृष्णै भई श्रीकृष्ण त्यहाँ विराजमान हुनुहुन्छ। भागवत पूज्य भयो कृष्ण बस्नाले, कृष्ण त्यहाँ तिरोहित होइदिनाले, अनि यहाँ तारतम वाणी सर्व पूज्य भयो, पूजा गर्न योग्य, आरती गर्न योग्य, जसको हामी चरण धुवाउने काम गर्छौं, बागा वस्त्र पहिराउने काम गर्छौं, मुकुट माला लगाउने काम गर्छौं,
चन्दन अर्पण गर्ने काम गर्छौँ, जसको आरती गर्छौँ हामी शिरदेखि चरणदेखि शिरसम्म, जसलाई हामी भोग लगाउने काम गर्छौँ। यहाँ सदेह सहित परब्रह्म परमात्माको पावन विराजमान यहाँ छ, जसले गर्दा यो वाणी सर्वपूज्य भएको छ, जो वाणी परब्रह्म परमात्माको श्रीमुखद्वारा वर्णन भएको छ, श्रीमुखद्वारा अवतरित भएको स्वयं ब्रह्म बोल्नु भएको छ।